त्यसले गर्दाखेरि अनि नरौ न नानी तिमी नरौ न किन त्यस्तो सिरियस भएको म छु नि माया गर्छु त यत्रो तरिकाले यी स्टाइलले नै पक्कै पनि बहिनीलाई पनि फुसाउनु भयो तपाईँले हुनसक्छ होइन हुनसक्छ पक्कै पनि नरौ न भनेपछि त्यो केटी मान्छे नै हो नि त अलिक मभन्दा सिरियस भएन त्यस्तो गरिन्छ हात यति छोटो छ पछाडिको भाग केही भेटिन्न बिहा गरेर फाइदा त्यही छ नि त एउटा अब तपाईँ बाथरुममा नुहाउनुहुन्छ होइन हजुर त्यहाँ नुहाउनु हुँदाखेरि के लाएर नुहाउनुहुन्छ म एकदम 3 सेकेन्डभित्रै एन्सर चाहिँ फटाफट आउनु पर्यो ए बाथरुममा नुहाउँदाखेरि पेन्टी लाएर नुहाउँछु दर्शक ब्रेन तपाईँ हेर्दै हुनुहुन्थ्यो महाकुलुङ र फालेलुङ त्यति बेला म कार्यक्रम प्रस्तुताको रूपमा खबपु आइसकेको छु आज मसँग अतिथि हुनुहुन्छ सुहाइरा छ 50% सहमति हुनुभयो तपाईँ हामीलाई चाहिने मान्छे हो तर तपाईँ कन्टेन्ट अलिकति कमजोर छ तर जस्ट सिरियल फिल्ममा तपाईँलाई धेरै सो आउँछ भन्नुहुन्थ्यो त्यसले गर्दाखेरि पनि हो कि के अब धेरै सिरियलहरूमा पनि मलाई नै फोन अब यो हाम्रो समुदाय नै त्यस्तै होला नाइ भन्न नसकिने एकदमै दाइहरू अहिले चिया खाँदा खाँदै भेट भयो कुराकानी गरौँ भन्नुभयो अब हुन्छ त दाइ भनेर यहाँ बसिहाले तर भने अब मेरो कपाल यस्तो छ टोपी यस्तो छोरीको नर्सरीको टोपी बोक लगाएर बसिहाल्छ अब फालेलुङ महाकुलुङ रहेछ त्यो पनि हेरिदिनु होला म पनि यो यस्तो अनुहार छ कहिलेकाहीँ त म आफै झुक्किन्छु पशुपतिको बाँदर हो कि डोल्पाबाट आएको भनेर त्यो भया पनि भयो नभया पनि भयो शिक्षा सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी नमस्कार महाकुलुङ टेलिभिजन र फालेलुङ टिभीमा एकै साथीहरूलाई हार्दिक स्वागत छ म अजय अलङ्कार दर्शक मनाफहरू विशेष गरेर हाम्रो स्क्रिनमा विभिन्न विधाका स्थापित अनि प्रतिष्ठित व्यक्तिहरूसँग संवाद गर्दै आउने सिलसिलामा आज मेरो समिपमा यानि कि मेरो गेस्ट हुनुहुन्छ निकै नै विशेष गरेर कमेडी क्षेत्रमा एक छत्र नक्षत्र गरिसक्नुभएका एकजना हस्ती जो खबपु चञ्चल मगरजी हुनुहुन्छ उहाँसँग आजको बसाइमा हामी निकै रमाइलो गर्नेछौँ हाँस्नेछौँ मजाले रमाउनेछौँ आउनुहोस् म खबपु चञ्चललाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु स्वागत छ धेरै धेरै धन्यवाद छ यो फालेलुङ अनि महाकुलुङ नामै एकदम लुङलुङ लुङलुङ भएकोमा अब यहाँ हेर्ने जति पनि हुनुहुन्छ सुरुमा सेवा र भन्नुपर्छ जस्तो लाग्यो पक्कै पनि अनि नमस्कार पनि छ अनि हार्दिक स्वागत छ अनि मैले जेदो भन्छु जोरले भन्छु र सबैजनालाई एकदम सम्मान छ जहाँसम्म पूर्वतिरकोले धेरै हेर्नुहुन्छ भने मेरो पश्चिमको मिडियाहरूसँग धेरै टच भएको कारणले पूर्वतिर पनि हेर्ने त हेरिरहनुहुन्छ तर नयाँ जोडिन सक्नुहुन्छ सबैजनालाई म खड्ग बहादुर पुन मगर खबपु चञ्चल मगरको तर्फबाट एकदम हार्दिक सम्मान छ यहाँहरूले गर्दाखेरि नै आज यो तपाईँहरूको यो फालेलुङ महाकुलुङमा पनि देखिन पाउने अवसर दिनुभयो अझ दाइलाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ त्यहाँ मिठो कुरा पनि गर्नुहुन्छ म त त्यतिकै आएको होइन सङ्घर्ष साह्रै मार्मिक कुरा गर्नुहुन्छ कि तपाईँ एकदमै जोड मोड तोड है कलाएर त्यही हो अब बोल्दै गर्दाखेरि के आउँछ त्यो बोल्ने हो छिटफुट भएको बेलामा पछि फेरि स्विच गरेर फेरि बोल्ने हो त्यसले गर्दाखेरि अब धेरै मनका कुरा आफूले लागेको कुरा भन्ने नै यो अन्तर्वार्ता रहेछ क्या अरू बेलामा त स्क्रिप्टेड हुन्छ भन्न लाग्ने कुराहरू पनि के भन्न सकिँदैन भन्नै पर्ने कुराहरू पनि छुटिरहेको हुन्छ प्रस्तुति गर्ने बेला तर अब यो भनेको अब अन्तर्मनदेखि नै यो कुराकानी गर्ने भएको हुनाले सजिलो लाग्ने र आज झन् अब तपाईँहरूसँग भेट हुँदाखेरि अब मन खोलेरै बोल्नु पर्यो एकदमै बहुत खुसी लागिरहेको छ पक्कै पनि पछिल्लो समय पनि निकै व्यस्त हुनुहुन्छ व्यस्त त के हुनु जस अब मैले अब कमेडी च्याम्पियनमा आइसकेपछि एउटा भाग्यमानी भनौँ अथवा अभागी भनौँ एक गते हाम्रो फाइनल रिजल्ट भयो चैतको एक गते एघार गते देशैभरि लकडाउन सुरु भयो त्यसपछि हामी केही काम गर्न पाएनौँ र अलिकति रियालिटी सोमा आउनेहरूलाई अब
आयोजकले फाइनलिस्टमा बस्नेहरूलाई अलिकति सम्झौता नै हुन्छ एक वर्षसम्म हामी केहीमा नदेखिने भन्ने कुरा थियो र यो अब बाहिर बाहिर हामी हिँड्न पाएको भए होल टुरमा हिँड्न पाएको भए अब केहीमा देख नदेखेर काम गरिन्थ्यो अब अहिले चाहिँ अब लकडाउन भयो बाँच्नलाई अब के गर्ने भन्ने बाध्य बनायो त्यस्तो भइसकेपछि अब काठमाडौँमा बाँच्नु पऱ्यो आफ्नो पेट मात्र छैन छोरीको पेट छ बुढीको पेट छ होइन सबै सबै कुरा गर्दाखेरि अब कि त च्याम्पियनले केही खर्च पानी दिने हो भने ठिक थियो बेस्ट भइन्न थियो कन्टेन्ट लेखेर बसिन्थ्यो अथवा के गरिन्थ्यो र पछि अब आयोजक दाइहरूसँग आयोजकहरूसँगै अलिक कुराकानी गरेर बरु अब लकडाउनमा पनि अब यो भन्छन् नि बदनाम हुनु गुमनाम नहुनु भन्छन् अहिले त झन् अब यो इन्टरनेटको जमानामा कहिले काहीँ अब लाग्छ यो मान्छे धेरै देखियो आफ्नो अस्तित्वभन्दा अलि कुकुलो भयो भने अलि हलुको भयो भने त्यो मान्छे धेरै रहँदैन अडियन्सको विषयमा भन्ने हुन्छ कतिपय फेरि धेरै लुकिराख्यो भने ऊ घमण्ड रहेछ भन्ने पनि हुन्छ अनि त्यही सबै कुरालाई म्यानेज गरेर अब व्यस्तता भनिदिनु भयो त्यसमा अब मैले तिन चारवटा सिरियलहरू गर्थेँ म आफ्नै सिरियल फुटेजमा अनि कलेज नेपालको सोल्टिनी अनि भाइब क्रिएसनको नेपाल टेलिभिजनबाट आउने गोलमाल अनि त्यसपछि अतिभो एनटिभी प्लसबाट आउने मिडिया हबको अनि मुन्द्रे कमेडी क्लबको चार एपिसोड पनि गरेँ र बिचमा अब विभिन्न रिजनहरू छ त्यसले गर्दाखेरि अब बिचबिचमा त्यहाँ पनि जान्छु जान त र अहिले दसैँपछि चाहिँ अब सोल्टिनी छोडेको छु अनि के कामहरू कम गर्दै अब अरू अरूतिर खासमा अब हामी आएको स्ट्यान्डअप कमेडीबाट हो अनि प्रदीप भट्टराई सरले बारम्बार भन्नुहुन्थ्यो तपाईँ हामीलाई चाहिने मान्छे हो तर तपाईँ कन्टेन्ट अलिकति कमजोर छ तर जस्ट सिरियल फिल्ममा तपाईँलाई धेरै सुहाउँछ भन्नुहुन्थ्यो त्यसले गर्दाखेरि पनि हो कि के अब धेरै सिरियलहरूमा पनि मलाई नै फोन गर्नुहुन्छ अनि अब यो हाम्रो समुदाय नै त्यस्तै होला नाइ भन्न नसकिने एकदमै दाइहरू अहिले चिया खाँदा खाँदै भेट भयो कुराकानी गरौँ भन्नुभयो अब हुन्छ त दाइ भनेर यहाँ बसिहालेँ तर भने अब मेरो कपाल यस्तो छ टोपी यस्तो छोरीको नर्सरीको टोपी लगाएर बसिया छु अनि यहाँ ज्याकेट यस्तो छ यहाँ यस्तो छ अलिअलि धुलो मैलो छु होइन अहिले सरसफाइ गरेर आउँ बरु भाडामा भए पनि कोठामा त कोट छ लगाएर तपाईँ यस्तो ह्यान्डसम हुनुहुन्छ त्यसको बिचमा यसरी बस्नु त नमिल्ने भन्थेँ होइन त्यो बहाना गर्न जान्दिनँ म त्यही भएर पनि व्यस्तता भयो धेरै लामो पो बोले क्या त क्वेसनै गर्न दिएन त्यो मनभित्रको अर्थात् त्यो दिलको आवाज नै साँच्चीकै बोलिदिनु विशेषता त्यो किसिमको छ त्यो विशेषताकै कारणले गर्दाखेरि खबपु चञ्चल अहिलेसम्म यसरी चाहिँ रफ्तारमा आइराख्नु भएको छ अत्यन्तै व्यस्त हुन्छ भन्ने पनि हामीलाई लाग्छ तपाईँलाई चाहिँ के लाग्छ जस्तो यहाँले भन्नुभयो नि ठ्याक्कै प्रसङ्ग मैले ल्याइहालेँ कलाकारितामा आफ्नो हिसाबले अब्बल हुनुहुन्छ क्षमताको हिसाबले चाहिँ एकदमै अर्ग्यानिक हुनुहुन्छ अब्बल हुनुहुन्छ तर पनि कलाकारहरू अलिकति सदाबहार हुनुको पछाडि अर्थात् यस्तै तपाईँ जस्तै व्यस्तता हुनुको पछाडि चाहिँ त्यो चिजहरूले जुन अहिले तपाईँले कोट गर्नुभयो अलिकति सहज अलिकति चाहिँ अब भनौँ न अब इमान्दारिता त प्राय सबैमा हुन्छ अलिकति सहज के होइन त्यो हुन चाहिँ कतिको प्लस पोइन्ट जस्तो लाग्छ तपाईँलाई कलाकारहरूलाई एकदम अग्रजहरूको धेरै कुराहरू पनि सुनेको छु विद्वानहरूको धेरै कुराहरू पनि हामी अध्ययन गर्छौँ तपाईँ जुनसुकै क्षेत्रमा तपाईँ सामाजिक क्षेत्रमा काम गर्नुहोस् राजनीतिक क्षेत्रमा काम गर्नुहोस् होइन अनि व्यापारको क्षेत्रमा काम गर्नुहोस् र कलाकारिता क्षेत्रमा काम गर्नुहोस् तपाईँको आफूभित्र रहेको एक्स्ट्रा प्रतिभा त हुन्छ फरक फरकमा हुन्छ होइन त्यो 20% हुन्छ अथवा धेरै नै होला कसैको 100% हुन्छ तर सबभन्दा त्यो मान्छे सरलता हुन सकेन भने त्यो मान्छेले राम्रोसँग समयलाई क्याच गर्न सकेन भने घुलमिल हुन सकेन भने एउटा सबभन्दा महत्त्वपूर्ण भनेको जुनसुकै क्षेत्रमा पनि महत्त्वपूर्ण भनेको आनी बानी हो तपाईँको 80% तपाईँको आनी बानी राम्रो छ भने तपाईँको 20%को तपाईँको प्रतिभालाई पनि एकदमै राम्रो गरिदिन्छ मेरोमा भएको जस म आफूले भन्दाखेरि अब आफ्नो बयान गरे जस्तो हुन्छ म तपाईँले अब्बल भन्दै गर्दाखेरि पनि म अब्बल छैन मेरो समुदायको नजरमा हेर्ने भने मेरो क्षेत्रको नजरमा हेर्ने भने एउटा रोल्पाको प्रतिनिधित्व भएर आउँदै गर्दाखेरि म अब्बल नै होइन एउटा मगर समुदायबाट आउँदै गर्दाखेरि म अब्बल नै हो
तर समग्र देशैभरिमा हेर्ने हो भने मभन्दा ट्यालेन्ट मान्छेहरू धेरै छन्, मभन्दा पढे लेखेको मान्छेहरू धेरै छन्, मभन्दा खतरा हँसाउने मान्छेहरू धेरै छन्। उहाँहरू पनि उहाँहरूप्रति पनि मैले सम्मान गर्दै जुन अब माया पाएको छु, मैले आफूले आफूलाई यहाँसम्म ल्याउनको लागि म आफ्नो पछाडिको सङ्घर्ष त जोडिएको होला, त्यसलाई चाहिँ देशैभरिको जति पनि छ सबैले मलाई साथ दिनुभएर म यहाँ आएको हो। र जहाँसम्म लाग्छ म आफैमा एकदम अब्बल व्यक्ति चाहिँ म आफूलाई ठान्दिनँ पक्कै पनि। भनेपछि पछाडि खबपु चञ्चल जुन ठाउँमा अहिले हुनुहुन्छ, यो ठाउँमा हुनुको पछाडि चाहिँ प्रतिभा पनि रह्यो एउटा कुरा, र त्यो सँगसँगै आनी बानी अर्थात् त्यो आफ्नो सरलता हेबिटले पनि केही प्लस पोइन्टले गर्दाखेरि यो ठाउँमा छ भन्ने कुरा आयो। पक्कै पनि यसरी नै बुझौँ हाम्रो प्रियदर्शकहरूलाई। अब हामी हास्य कलाकार एकदमै कमेडियनसँग बसिसके पछाडि त नहाँस्नको लागि त अब पक्कै पनि हामी तयारी छौँ होइन, सबै प्रेरकहरू होइन नहाँस्नको लागि तयारी हुनुहुन्छ, जसले गर्दाखेरि अब नहाँस्ने तयारी हुनेलाई हामी हाँस्ने बनाइदिउँ होइन, हाँस्न बनाइदिउँको निम्ति पक्कै पनि तपाईँसँग भएका चिजहरू थोरै मैले अघि पनि भने क्यामरा अन नहुँदै हामीले यो बाहिरै नल्याएको कुराहरू भनिदिउँ भने घाटा लाग्छ, हाम्रो कन्टेन्ट अगाडि पुस्क्यो भने यो सुनिएको भन्ने हुन्छ। अब अगाडि त्यो कमेडी च्याम्पियनमा सुनाएका जोकहरू अरू अरूमा सुनाएको जोकहरू सुनाऊ भने फेरि त्यो पहिले सुनिसके हो भन्ने हुन्छ, त्यसले गर्दाखेरि एकदम धोधारा लाग्छ क्या। एउटा गायकले एउटा गायिकाले गीत गायो भने चलिसकेपछि ओहो त्यो गीत एकदम सुनेको छ, त्यो गीत गाइदिनु न भनेपछि सजिलो भयो, आफ्नो गीत मजाले गाइदिनुहुन्छ। एउटा डान्सरले त्यो खतरा डान्स गरेको हुनाले हो त्यो भिडियोमा मैले हेरेँ जस्तो डान्स गर्नु पऱ्यो देखाउनु पऱ्यो भन्ने हुन्छ। तर हामीलाई के हुन्छ भने कमेडियनहरूलाई के हुन्छ भने ओहो त्यो जो त्यति बेला हँसाउनु भएको थियो नि त्यो जोक सुनाइदिनु भनेर कसैले पनि भन्दैन, यो त सुनिसक्यो अब नयाँ चाहियो भन्नुहुन्छ, नयाँ चिज खोज्नुहुन्छ। त्यसले गर्दाखेरि अब हो अनि त्यही भएर मैले आज सिरियलहरूमा क्यारेक्टर क्यारेक्टर किन बनाउँछन्, केदार दाईले किन माग्नेको क्यारेक्टर गर्नुभयो, भुलसन विक्रम राई सरले किन त्यो तक्मी बुढोको ल्याउनु भयो होइन, धुर्मुस हाम्रो सीताराम दाईले त्यो किन धुर्मुस ल्याउनु भयो, अहिलेको जिग्री पाँडेर किन बने भन्दाखेरि क्यारेक्टरमा रह्यो भने अब जे बोले पनि भयो, क्यारिकेचर गर्नेहरूको पनि एउटा भयो। तर हामी स्ट्यान्डअप कमेडीहरूको जोक नै ट्याक्क सुनाउन पनि मिल्दैन, सुनायो भने पनि घाटा लाग्छ कि भन्ने लाग्ने क्या। त्यसले गर्दाखेरि अब म फुटिया चस्मामा पश्चिमतिर आफैमा मेला महोत्सवमा एकदम गरिरहेको तर अहिलेसम्म नदेखाएको एउटा रोलपाली बाजे भन्ने क्यारेक्टर छ, त्यो मैले प्ले गर्दैछु फुटिया चस्मामा हेर्नु होला होइन, त्यो पश्चिमतिरको अनि हाम्रोतिर आइसक्यो आइरहेछ, यो बुधबारमा त्यो क्यारेक्टर ल्याउँदैछ त्यो भया पनि भयो नभया पनि भयो तपाईँ त कति राम्रो छस् भनेर क्या हाम्रो समुदायले यो तपाईँ तिमी भन्ने कुरा हाम्रो समुदायले थाहा पाउँदैन नि, अनि मजाले त्यो गफ गर्ने बेला त्यो मेरो समुदायको त्यो एउटा क्यारेक्टर बुढो मान्छेले बोल्दै गर्दाखेरि कति रमाइलो कुराहरू हुन्छन् त्यो कुरालाई मैले ल्याउँदैछु। त्यसले गर्दाखेरि त्यही क्यारेक्टरमा अब फालेलुङ महाकुलुङ रहेछ त्यो पनि हेरिदिनु होला, म पनि यो यस्तो अनुहार छ कहिलेकाहीँ त म आफै झुक्किन्छु पशुपतिको बाँदर हो कि डोल्पाबाट आएको भनेर त्यो भया पनि भयो नभया पनि भयो यति हो, म यति भनिदिन्छु बाँकी अरू जोक साइडको अरू यो गर्नको लागि कास्टिङ पाँच बजे मेरो खबपु च्यानलमा फुटिया चस्मा भनेर तपाईँले सर्च गर्नुभयो भने पनि भेटिन्छ पक्कै पनि। फुटिया चस्माको विषयमा अहिले एकछिनमा पनि थपौँला, जस्तो अहिले यहाँहरूको एकदमै लोकप्रिय कार्यक्रम नेपाल टेलिभिजनबाट पनि प्रसारण भइरहेको छ होइन गोलमाल, हजुर गोलमाल लगभग अहिले पछिल्लो चाहिँ फेरि मलाई अपडेट भएन कति एपिसोडसम्म पुग्यो अहिले 122 कि म पनि कन्फ्युज एकदमै जोडी जमेको काका भतिजको कि हजुर ह्याम्पी सुब्बा विनोद दाईलाई एकदम यहाँदेखि पनि सम्मान गर्छु, उहाँ एउटा अग्रज कलाकार र आफैमा एकदमै त्यागी मान्छे हो, एकदमै यो एक्टर एक्टिङ क्षेत्रमा लगभग जहाँसम्म लाग्छ
रिसानी मापमा फकटलाल एउटा नेवारी क्यारेक्टर गर्नुहुन्छ राईको छोरोले अनि त्यहाँ घ्याम्पे सुब्बा यो पूर्वतिरको एउटा त्यो मुखिया बाको टाइपको ओ मुखिया बाको टाइपको त्यो गरिराख्नु भएको छ अनि गाह्रो छमा गलबन्दी काका त्यस्तै यस्तो गरेर गर्ने क्यारेक्टरहरू धेरै क्यारेक्टरहरू बनाउनुहुन्छ र मैले सम्मान पनि गर्छु र उहाँको पनि म अघि भने व्यवहार रहेछ क्या म पहिलोचोटि भेट भयो उहाँको मेरो अनलाइन टिभीमा फ्यामिलियर इन्टरभ्यू हुने बेला मेरो पनि बुढीसँगको उहाँले हेर्नुभएको रहेछ उहाँको नि बुढो र छोरोसँग बुढी र छोरोसँगको मैले हेरेँ त्यसपछि गोलमालमा जोडियो गोलमालमा जोडिसकेपछि नेत्र सरहरूले उहाँहरूले अब काका भट्टिसको उसमा राखिदिउँ त भन्ने कुरा भयो अनि हामी गफ गऱ्यौँ र हरेक कुरामा जस पर्दा पछाडि हामी अब गोलमालमा देखिँदाखेरि त धेरै कुराहरू हामी फटाफटा नै छौँ दुवैजना झगडा गर्ने मात्र छौँ तर बिहान पर्दा पछाडि चाहिँ यति रमाइलो गफ गर्नुहुन्छ आफ्ना भोगाईहरू भन्नुहुन्छ धेरै कुराहरू धेरै कुराहरू सिकाउनुहुन्छ खुसी लाग्छ अब अहिले जस जोडे गोलमाल परिवारले त्यो अवसर दिनुभयो लकडाउनले दिएको उपहार पनि हो त्यो सिक्ने अवसर पाइएको छ एकदम खुसी छ सबैजनालाई अब अग्रज विनोद दाई लगायत गोलमालका सबै कलाकार र देशैभरिका अग्रज अब यो हाँस्य कलाकार सबैलाई म सम्मान गर्न चाहन्छु त्यही हो म सिकिरहेको छु लकडाउनले थुप्रै उपहार दिएको छ खबपु चञ्चललाई लकडाउन लाई अब आफ्नो आफू एकदमै सेफ्टी अपनाएर पनि लकडाउनमा यहाँले भने जस्तै आफ्नो पेट आफ्नो फ्यामिलीको पेट पक्कै पनि मजाले पालिरहनु भएको छ त्यो भनेको सबैको माया हो यसमा एउटा दोहोरी साँझमा काम गर्ने मान्छे फ्यामिली लिएर बसिरहेको दोहोरी थप्प भइदियो अनि ट्याक्क बिचमा रियालिटी सो आइदियो कमेडी च्याम्पियन त्यसमा फेरि लक्किली रूपमा फाइनलसम्म पुगेँ एकदमै अनि अब अहिले अधिकांश मेरो साथीहरू अहिले गाउँमा गएर खेतीपाती गरिराख्नु भएको छ किन दोहोरी चल्दैन भाडा तिर्नु पर्यो अनि टिप्स पहिले टिप्सको भरमा तलबको भरमा बाँच्ने यहाँ त जिरो भयो जिरो भइसकेपछि अब 9 महिनासम्म मैले अब यो च्याम्पियन नआइदिएको भए अनि देशैभरिका सबै मेरो शुभचिन्तक शुभेच्छकहरूले मलाई भोट गरेर त्यहाँसम्म नपुऱ्याइदिएको भयो लगभग म पनि त्यही कुम्लो बकेरै गाउँमा हुन्थेँ अहिले रोल्पामा हुन्थेँ तर त्यो भाग्यमानी हुँ म जहाँ विश्वभरि सङ्कट पर्दाखेरि पनि म आफ्नै क्षेत्रमा रमाइरहेको छु र अहिले अब देखिँदै गर्दाखेरि जे सबै ठाउँमा देखिँदाखेरि अब कतिपयले पर्सनल मेसेजमा पनि भन्नुहुन्छ त्यति सस्तो नबन्नुहोस् है भनिराख्नु भएको हुन्छ तर अहिले बाध्यता छ स्टेज प्रोग्राम पाइरहेका छैन खानु पर्यो अनि एउटा सिरियलले ल पर एपिसोडमा 5-10 हजार दिन्छु भनेको भए महिनामा 30-40 हजार आयो भने त एउटामा मात्र देखिन्थ्यो होइन गाह्रो छ अब 2025 काम गर्नुपर्छ त्यसले केही पनि हुँदैन काठमाडौँमा त्यस्तो महँगी छ त्यसले गर्दाखेरि बाध्यताले देखिनुपर्छ त्यसले गर्दा आज अब तपाईँहरूको यो 2 च्यानलबाट मैले आफ्नो भित्रको कुराहरू गर्दाखेरि अलिक सिरियस रूपमा गर्दाखेरि रुन त नरुँ होइन सर यो यथार्थता कुरा मैले गरिरहेको सबैजनालाई म मनैदेखि म त्यो स्वीकार्छु सबै ठाउँमा देखिँदाखेरि म हलुका भएको महसुस त छ तर अहिले बाध्यता छ क्या बाध्यताले गर्दाखेरि म देखिनु परेको छ अब केही समयपछि म आफूलाई म्यानेज गर्छु अनि अलिकति हजुरहरूले खोजेको जस्तो रोजेको जस्तो चाहेको जस्तो म ल्याउँछु त्यो चाहिँ यहाँहरूसँग अब मैले प्रतिबद्धता जनाउँछु देउनेछ नि उहाँ कमेडियन एकदमै सोबाट होइन च्याम्पियन सोबाट चाहिँ आउनुभयो र अहिले एकदमै चाहिँ टहल्का मचाइराख्नु भएको छ लकडाउनमा पनि उहाँले भने जस्तै निकै व्यस्त हुनुहुन्छ लकडाउनको अवस्थामा निकै स्टेज सोहरू थप्प छन् केही पनि छैनन् कलाकारहरू एकदमै सबैभन्दा मर्कामा पीडमा परेका छन् तर पनि उहाँ व्यस्त नै हुनुहुन्छ लगभग 3-4 काम गरिरहनु भएको छ अब अन्तिममा पनि छौँ अलिकति यहाँसँग भेटिसके पछाडि केही यहाँसँग फनी कुराहरू पनि गर्न मन लाग्छ कि हजुर हाँस्न मन लाग्छ होइन किनभने जसले हाँस्न जानेको छ उसले मात्रै बाँच्न जानेको छ होइन जो बाँच्न जानेको छ र बचाउन पनि जानेको हुन्छ
धेरै कुराहरु छ जोडिँदाखेरि भनेपछि जब हिँडेपछि लडिन्छ लडेपछि उठिन्छ उठेपछि फेरि सुतिन्छ सुतेपछि फेरि बयान हुन्छ बयान भइसकेपछि फेरि त्यो निरन्तर हुन्छ हो के सफलता सफलताको कथाहरु त्यही त हो नि निरन्तर भएपछि फेरि बेलुका भएपछि सुतिन्छ ओ त्यो घुमिरहन्छ सुतेपछि फेरि उठिन्छ हैन ओ भनेपछि निरन्तर हो निरन्तर घडी जस्तै चलिरहन्छ अनि त्यसलाई नै गतिशीलता भयो भने त्यही नै सफलता हो त्यही नै मजा हो र आफ्नो मनले के चाहेको छ त्यो मजाले हामीले काम गर्न पायो भने त्यो नै जिउनुको सार्थकता रहेछ त्यस्तो लाग्छ दार्शनिक पो भने क्या एकदमै गजब कुरा गर्नु छ विशेष गरेर केही फनी फनी क्वेसनहरू राख्न चाहन्छु तर त्यसको मिठो सन्देशहरू पनि छ प्रिय दर्शक मानवहरूलाई चाहिँ अब हाम्रो क्यामेरा पर्सनले चाहिँ समय हेर्नुहुन्छ हाम्रो राजेन्द्र केरुङ सरले होइन खबाबुजीले चाहिँ तपाईँले चाहिँ ठ्याक्कै एक मिनटभित्र नेपाली कख कख ग ख ङ च गर्दै क्षेत्र ग्यासम्म चाहिँ पुर्याउनु पर्ने हुन्छ ए ए ल ल र समय सुरु क ख ग ग ङ च छ झ झ या ट ठ ड ड अन त थ द ल न प फ व व म ए र ल ओ ष ख ष छे त र घे वा ओहो छोरीलाई पढाइरहन्छु त साँझ बिहान पढाइरहन्छु पढाइराख्नुहुन्छ त्यही भएर एकदमै रिमाइन्ड भइराखिरहेछ अब यो अझ हामी त्यो लयमा गाउँथ्यौँ गाउँमा त्यही त नि कराई कराई उतापट्टि कोठालाई पनि दिस्छ भने क ख ग ग ङ च छ ज ज या त ठ ड ड न भन्दै पुरा अब टोललाई नै गर्ने भएर त्यो गाएको गीत बचपनको त्यही भएर म आमा बुवा भन्दा पछाडिको अर्को महत्त्वपूर्ण गुरु एक क्लासको मेरो गुरुलाई मान्छु क्या त्यति बेला जुन बेला हामी अक्षर कसरी घुमाएर लेखिन्छ कसरी के भनिन्छ यति महत्त्वपूर्ण पछाडि अक्षर चिन्न थालिसकेपछि त मान्छेले कोर्समा हेरेर एन्सर के ल्याउने यसलाई कसरी पढाउने त्योमा भर पर्छ तर सुरुको जब हामी बुवा आमाले हिँड्न नसक्ने र बोल्न नसक्ने छोराछोरीलाई बोलाउने र ताते ताते गर्ने सिकाउनु भयो त्योभन्दा पछाडिको फेरि पछि दोस्रो गुरु भनेको म एक क्लासको गुरुहरूलाई मान्छु क्या जसले मेरो हात समाएर क अक्षर चिन्न सिकाउनु भयो वर्ष अगाडि अब भयो धेरै अब 24-25 वर्षै भयो होला 5-6 वर्षमा म क्लास गुरुहरू हामी नमन गर्न चाहन्छु एकदमै एकदमै मल्टी ट्यालेन्ट हुन्छ पक्कै पनि है यति हो क्वेसन अब अर्को क्वेसन यहाँको लागि अर्को क्वेसन चाहिँ सिचुएसन छ यहाँको होइन यहाँलाई एउटा सिचुएसन हामी दिनेछौँ त्यो सिचुएसनमा तपाईँले चाहिँ डायलग बोलेर अलिकति एक्सप्रेसन पनि देखाएर होइन उहाँलाई चाहिँ गर्नु पऱ्यो कि अब तपाईँको लागि सिचुएसन चाहिँ यस्तो गजबको छ तपाईँ र त्यो व्यक्ति वान क्लासदेखि टेन क्लाससम्म सँगै पढेर एउटै स्कुलमा एउटै क्लासमेट होइन पढ्दै आउनुभएको अनि तपाईँ र त्यो व्यक्ति चाहिँ अब एसइईको इक्जाम पछाडि छुट्दै हुनुहुन्छ तपाईँ राजधानीतिर आउँदै हुनुहुन्छ उहाँ चाहिँ अब पश्चिम होइन बुटवल उता नेपालगञ्ज पोखरातिर उहाँ चाहिँ जाँदै हुनुहुन्छ पढाइको सिलसिलामा अब मनभरि तपाईँ उहाँप्रतिको सद्भाव माया भनौँ न होइन प्रेम छ कि तपाईँको तर उनलाई थाहा छैन कि आज हामी साथी मात्रै छौँ तर तपाईँले भित्रभित्रै एउटा चाहिँ जीवन सङ्गी नै बनाउनु पाए कस्तो हुन्थ्यो भनेर परिकल्पना गरिसकेको हुन्छ कि तपाईँले ए केटी केटी साथी केटी केटी साथी उहाँको नाम तपाईँले केटी साथीको नाम लिनुपर्ने हुन्छ फर इक्जाम्पल अब हजुरको मिसेस हाम्रो बहिनीको लिनुहुँदा पनि केही फरक पर्दैन होइन तर अरू कोही लिँदा पनि एकदम झकास होइन उहाँको नाम लिएर चाहिँ तपाईँले मनको कुरा खोल्नुपर्ने हुन्छ टक्क लगाएर प्रपोज गर्नु पर्यो प्रपोज जस्तै अब प्रपोज नै त नभन तर प्रपोज जस्तै किनभने त्यो दिन तपाईँले छुट्दै हुनुहुन्छ मनको कुरा मजाले खोल्नु पर्यो किनभने त्यहाँ गएपछि पछाडि त अरूले आन्देला होइन अब तपाईँको समय सुरु टक्क लगाएर आफ्नो स्टाइलले दिनुहुन्छ होइन मलाई थाहा छैन जस एक क्लासदेखि दस क्लाससम्म हामी सँगै पढ्यौँ हामी सँगै खेल्यौँ धेरै कुराहरू धेरै वर्ष दस वर्षभित्रका महत्त्वपूर्ण कुराहरू तिम्रा कुराहरू मसँग छ मेरा कुराहरू तिमीसँग छ तर थाहा छैन जिन्दगी कुनै निर्णय गरेका छैनौ
तर आज अचानक हामी 10 वर्ष बुवा आमाहरुको काखमा बस्दा बस्दै एउटा क्लासमा 10 बजे देखि 4 बजे 5 बजेको बीचमा हामी धेरै कुराहरु शेयरिङ गरेका छौ त्यसले गर्दा खेरि तिमी अहिले अर्को ठाउँमा जाँदै छौ म राजधानीतिर जाँदै छु तिमी आफ्नो भविष्यलाई राम्रोसँग विचार पुर्याउने छौ बारम्बार मैले सम्झना गर्ने छु तिमी मेरो लागि एउटा सच्चा साथी मात्र हैन के साथी भित्रको पनि एउटा महत्त्वपूर्ण साथी हो मैले जतिखेर पनि सम्झिने साथी हो जति बेला बुवा आमालाई मैले शेयर गर्न नसकेको कुरा तिमीसँग शेयर गरेको छु मेरो दाजुभाइ दिदीबहिनीहरूसँग शेयर नगरेका कुराहरू तिमीसँग शेयर गरेको छु र आशा छ त्यो शेयर गर्नुमा एउटा स्वार्थ होला तिमीले बुझ्ने छौ बारम्बार यो सम्बन्ध रहिरहनेछ अब म यता जान्छु तिमी त्यता जान्छौ एक दुई दिनमा तिमीले सम्झ्यौला मैले सम्झ्यौला फोनको कुरा हो फोनमा कुरा गरौँला तर सधैँ यसरी हामी क्लासमा हिँडे जस्तो महसुस नहुन सक्छ त्यसले गर्दाखेरि हामी नरौ न नानी तिमी नरौ न किन त्यस्तो सिरियस भएको म छु नि माया गर्छु त यत्रो तरिकाले हान्नुहुँदो रहेछ है यही स्टाइलले नै पक्कै पनि बहिनीलाई पनि फुचाउनु भयो तपाईँले हुनसक्छ होइन हुनसक्छ पक्कै पनि हुने त त्यो रेडियोको तपाईँहरूको प्रेम कहानी अब हामीलाई जानकार छ होइन चिठीमा चाहिँ अब रेडियोमा लेखिन्थ्यो त्यति बेला आमा तर नाम चाहिँ खुलाइदिनु भएको हुन्थ्यो नि होइन नाम नखुलाउने नरौ न भनेपछि त्यो केटी मान्छे नै हो नि त अलिक मभन्दा सिरियस भएन ओके भनिसके पछाडि एकदमै यो स्टाइल एकदमै प्रेम प्रस्ताव उहाँले खबापुजीले गर्नुभयो पक्कै पनि एकदमै उहाँहरूको सुखी परिवार पनि छ अहिले एउटी छोरी छ होइन सबैलाई जानकार छ पक्कै पनि ओके अन्तिम अब एउटै क्वेसन तपाईँको लागि अझ फनी क्वेसन हुनसक्छ होइन एकदमै यो चाहिँ फनीमाथि दिमाग ख्याउने प्रश्न है एकदम दिमाग ख्याउ सकेन भने फेरि पूजा शर्मा जस्तै फेरि चर्चामा नआई नल्याइदिनु होला अरू अरू जस्तै होइन गाह्रो छ नि एन्सर जानिएन भने त अलिक गाह्रो हुन्छ नि त्यही भएर सुरुमै यसको सबै मान्छेले सबै कुरा थाहा हुँदैन आफ्नो लाइनको कुरा थाहा हुन्छ र नाम चलेको र हामीले एकदम खतरा मानेको कलाकारहरूलाई पनि कतिपय सानो सानो कुराहरू थाहा नहुन सक्छ त्यसलाई नै हामीले एउटा ऊ पनि मान्छे नै हो हामी पनि मान्छे नै त्यो भएर एक्सक्युज दिन चाहिँ सक्नुपर्छ भन्ने कुरा हो त्यो हिसाबले होइन एकदमै त्यो पूजा शर्माको स्थान पनि पुग्नुहुन्न एकदमै यो चाहिँ रोमान्टिक अनि फनी अनि तपाईँको लागि दिमाग ख्याउने अब तपाईँ अहिले त जाडो मौसम छ होइन कति कुनमा हुनुहुन्छ नुहाउनु चाहिँ नुहाउनुहुन्छ होला पक्कै पनि आज भर्खरै नुहाएको ए आज कपालले देखाइदिने तेल लाग्छ होइन एकदम बाथरुममा गएर नुहाउनुहुन्छ होइन बाथरुममा गएर अहिले त अब बुढी पनि छ बुढीलाई पनि ढाँट मिच्न लगाएर पानी हाल मजाले साबुन लाउन लगाएर पहिले एक्लै भयो भने त्यस्तो गरिन्छ हात यति छोटो छ पछाडिको भाग केही भेटिन्न बिहा गरेर फाइदा त्यही छ नि त एउटा अब तपाईँ बाथरुममा नुहाउनुहुन्छ होइन हजुर त्यहाँ नुहाउनु हुँदाखेरि के लाएर नुहाउनुहुन्छ म एकदम 3 सेकेन्डभित्रै एन्सर चाहिँ फटाफट आउनु पर्यो ए बाथरुममा नुहाउँदाखेरि पेन्टी लाएर नुहाउँछु पेन्टी लाएर हजुर किनभने बुढी छेउमा छ होइन महत्त्वपूर्ण अब त्यहाँ त पानी लाएर पनि साबुन लाएर पनि स्याम्पू लाएर पनि भन्ने हुन्छ तर नुहाउनुभन्दा तयारी चाहिँ अब पेन्टी नै हो कुनै बेला आपतकालीनमा कतिपय अलिकति उछृङ्खल गर्छन् सबै खोलेर नुहाइदिन्छन् होला होइन तर म त्यस्तो गर्दिनँ क्या चञ्चलजीको एन्सर पनि एकदमै सही आयो है कहिले काहीँ पाल हुन्छ नि त्यहाँ पाल हुन्छ हाम्रो एन्सर बक्समा चाहिँ अर्कै छ फेरि ल भन्नु चञ्चलजीको एन्सर पनि एकदमै सही छ है कतिपय चाहिँ उहाँले भने जस्तै म अहिले आयो किनभने सबभन्दा नुहाउने बेला के लाएर आउनु नुहाउनुहुन्छ ढोका लाएर गुड ढोका होइन चुकुल लाएर चुकुल लाएर ढोका लाएर चुकुल लाएर भनेको मेरो राइट मैले त्यो पनि दिमागमा आइरहेको थिएँ ओके तर अब पेन्टी नै लायो भने पौडी खेल्न पनि सक्यो हो कि नुहाउने बेला बाथरुममा मात्र पनि हुँदैन कहिलेकाहीँ चुकुलै बिग्रिया छ भने अब चुकुल पनि छैन ढोका पनि कमजोर छ भने कोहीलाई पेलिरहेको छ भने एक्सिडेन्ट हुन्छ त्यही भएर सबभन्दा सुरुमा त पेन्टी नै लाएर नुहाउनु तपाईँको इज्जत बच्यो क्या
एकदमै रमाइलो भयो आजको विषयमा. अब फटाफट तिनवटा तपाईँलाई मनमा लागेको क्वेसनहरू फेरि मलाई सोध्नु पर्ने हुन्छ. हाम्रो विषय चाहिँ अलिकति फरक छ कि. टक्क लगाएर तपाईँ चस्मा स्टाइलको लागि लगाउनुहुन्छ कि केही आँखामै समस्या छ? मेरो अलि आँखा समस्या छ. म त बाइकको त्यो जुन हुन्छ नि स्वास्थ्य चेक जात कि आँखा चेक हुन्छ नि त्यतिखेर फेल भएको मान्छे घुस खुवाएर चाहिँ बाइक चलाइरहेको छु. तपाईँ नमोटाउनुको राशि के हो? अलिक बढी चिन्तन चिन्तन चिन्ता त्यस्तै होला. के को प्रेस छ त्यस्तो भने लाइफ? अब म पनि तपाईँ पाल्पाबाट जुन सपना रोल्पाबाट जुन सपना लिएर आउनु हो त्यस्तै म पनि सुलुखुम्बुको ठिटो होइन त्यो हिमालबाट चाहिँ एउटा सपनाले त त्यस्तो गर्दैन. म पनि सपना बोकेर आएको यस्तो मोटो छु. तपाईँले छिट्टै सफलता प्राप्त गर्नुभयो. मैले चाहिँ अब 15 वर्ष जस्तो यो राजधानीमा स्ट्रगल गर्दा पनि त्यो प्राप्त गर्नै सकेन. सोचेको जस्तो ठाउँमा पुग्नु भएको छैन. त्यसो भए तर मलाई लाग्छ फेरि तपाईँ त्यहाँ पुगिसक्नु भएको छ. होइन पुग्नु म पुग्नुपर्ने चाहिँ स्वर सम्राट नारायण गोपालतिर हो. ए गायक हो? तर एउटा गीत सुनाउनु. ओहो मारिहाल्नु भयो त. चारवटा क्वेसन भइसक्यो कि तपाईँको. ए हो यो तिनवटा मात्रै मैले भन्ने थिएँ. ल एउटा ठिक छ ठिक छ. खबपुजीले अनुरोध गरिहाल्नुभयो त्यस्तो त होइन. म सङ्गीत साधक पक्कै पनि तपाईँहरूलाई थाहा छ सङ्गीतको विद्यार्थी भन्न चाहन्छु. स्वर त मिठो छैन तर पनि 2065 सालमा पहिलो मेरो पहिलो नजर नामक एल्बम थियो. थ्याङ्क यू सो मच. त्यो युट्युबमा तपाईँले भेट्न सक्नुहुन्छ पहिलो नजरमा भन्ने टाइपको. पहिलो नजरमा टुटु पहिलो नजरमा मोहनी लायो नि चञ्चल पहिलो नजरमा मोहनी लायो नि कान्छी सुलु बजारमा यस्तै टाइपको थियो. अनि तपाईँको क्वेसन नै धेरै भइसक्यो. तिनवटा यो पनि बोनसमै सोधेँ. तपाईँले सोधेको सोधेको भन्नुभयो. तिनवटा मात्र मैले भनेको 5 भइसक्यो है. तपाईँलाई नै सोधेर हैरान गर्ने रहेछ हाम्रो खबपु चञ्चललाई. आगामी दिनमा हामी माकरुङ टेलिभिजनको माकरुङ टेलिभिजनको प्रस्तुताको रूपमा तपाईँलाई मैले अनुरोध गर्यो भने कति तलब लिनुहुन्छ? डिमान्ड कति छ तपाईँको? सोधेको 80% मलाई, 20% तपाईँ राख्नु न रिभिन्यू क्या कामको. ए इन्टरभ्यू जस्तो हाम्रो भिडियोहरू जति जान्छ त्यसको 80% तपाईँलाई आउनुभयो. त्यो शिव मन्दिरदेखि भित्र छिरेपछि ट्याक्क आइहाल्छ त राइट साइडतिर आएपछि. हजुर हजुर त्यही हो. हिमेश पन्त आउँदैछ कि? ए मेरो साथी हिमेश पन्त. त्यही ओके ल तपाईँले 80% भन्नुभयो. कार्यक्रमको अन्तिम बसाइमा पनि छौँ. 50-50 सहमति गरौँ. ए ल ल दर्शक ब्रेन तपाईँ हेर्दै हुनुहुन्थ्यो महाकुलुङ र फालेलुङ. त्यति बेला म कार्यक्रम प्रस्तुताको रूपमा खबपु आइसकेको छु. आज मसँग अतिथि हुनुहुन्छ सुहाइरा छ. 50% सहमति हुनुभयो. एकदमै रमाइलो भयो है. उहाँ अलरेडी मल्टिट्यालेन्ट हुन्छ. कमेडी जुन च्याम्पियनमा आउनुभन्दा अगाडि रेडियो रोल्पाको रेडियो रोल्पामा पनि काम गरेँ. रेडियो जलजलामा काम गरेँ. रेडियो मालाश्रीमा गजल साँच 1 चलाएँ साहित्यिक थियो. अनि योभन्दा पहिले मैले अरू अरू काम थुप्रै गरेँ. संस्थाहरूमा काम गरेँ. त्यसले गर्दाखेरि सबै कुरा भन्दाखेरि फेरि अब धेरै समय जान्छ. लगभग 70 र 73 सालको बिचमा मैले 27 सामाजिक संस्थाहरूमा आबद्ध थिएँ. केन्द्रदेखि रोल्पासम्मको. म सानो मान्छे हो. तपाईँ के सोच्नु भएको छ भने ओके एकदमै रमाइलो भयो दाजुभाइको. एकदमै रमाइलो भयो आजको विषयमा. पक्कै पनि उहाँ कार्यक्रम प्रस्तुता नै हुनुहुन्थ्यो भन्ने हामीले पक्कै पनि जानकारी गराउन चाहन्छौँ. किनभने आफ्नो भाषा जस मगरखाम भाषाको धेरै कार्यक्रमहरू एन्टिना फाउन्डेसन इक्वल एक्सेससँग पनि सहकारी गरेर मैले गैँडाकोटमा अनि कार्यक्रममा मैले त पत्रकारिता बन्नको लागि धेरै
गरेको कसैले भाइस राम्रो छैन भन्छन् कसैले आफ्नो भाषा बाहेक अरू कार्यक्रम नेपाली कार्यक्रम चलाउन सक्दैनस् भने म नवराज लम्साल नवीन दाहालहरूसँग सबभन्दा सुरुमा ल्याएँ एक हप्ताको ट्रेनिङ ल्याएँ लिल प्रकाश चन्दहरू प्रेम बानिया अहिले अमेरिका हुनुहुन्छ उहाँहरूको क्लासमा बसेँ अनि स्थानीय तहको खोज पत्रिकादेखि लिएर अरू अरू त्यहाँको पत्रकारहरू पत्रकार महासङ्घले महिनामा तिन महिना फरकमा पत्रकारिता तालिमहरू सुरु हुन्थ्यो त्यहाँ पनि जान्थेँ समाचार लेख्ने सिक्दै यताउता गर्थेँ अब म न समाचार वाचन गर्न सकेँ न एकदम मजाले कार्यक्रम चलाउन सकेँ असफल व्यक्ति लास्टमा हँसाउनतिर जानुपर्ने रहेछ भनेपछि लेखेको लेखेको रहेछ हाँसी बङ्गीतिर तपाईँ यस्तो स्वर राम्रो मान्छे युट्युबतिर लागेको जस्तै इन्टरभ्यू अन्तर्वार्तातिर लागेको जस्तै भयो क्या सुरुमा म लगभग 68 सालदेखि त्यही यहाँ आउने अब 74 सालमा छिरेँ 76-77 त म डान्स नै गरेर हिँडेँ नि कल्चर डान्स सिकाउनु कल्चर डान्स गर्ने त्यस्तो गरेर हिँडेँ तर लास्टमा कमेडियनतिर त्यो यतातिरको सफलता पहिल्यै थाहा भइदिएको भए त म पहिल्यैदेखि अलिक सङ्घर्ष गर्थेँ हँसाउनेतिरै अभिनयतिरै तर यहाँ आइसकेपछि नाचघरमा 6 महिना एक्टिङ क्लास ल्याइसकेपछि त्यहाँ वीरेन्द्र हमाल आदरणीय गुरु अहिले पनि सम्मान गर्न चाहन्छु उहाँले ट्याक्क भनिदिनु भयो तिम्रो फ्लेभर भनेकै तिमी डार्क कमेडियन हो तिमी डायलग बोल अभिनय गर यताउता गर तिमी सिरियस हुँदाखेरि पनि अरू मान्छेहरू तिमीभित्र एउटा गहिरो डाक अँध्यारो हाँसी व्यङ्ग्य छ तिमीभित्र भनेपछि तपाईँको प्रेरणाको स्रोत जिन्दगी पहिचान गर्ने व्यक्ति नै मेरो एक्टिङ जीवनको औपचारिकता एक्टिङ क्लास पनि त्यही हो अनि त्यहाँबाट आएको यति भन्दै बिदा चाहन्छु ओके थ्याङ्क यू सो मच यहाँको समय र संवादको लागि अत्यन्तै हँसाउनु भयो आजको बसाइमा फेरि पनि खिट्का मारेर हँसाउला फेरि फालेलुङ महाकुलुङमा त फेरि बसिन्छ कालाङकुलुङ भाषा पनि मिल्दो रहेछ थ्याङ्क यू सो मच सबैजना धेरै धेरै धन्यवाद छ ए यो हाम्रो नमिल्दा र नमिठा हाम्रा कुराकानीलाई पनि सुनिदिनु भयो हेरिदिनु भयो सबै लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला यति नै भन्छु मेरो तर्फबाट के मागिदिनु पर्यो कि पैसा पनि दिनुपर्छ धन्यवाद ओके थ्याङ्क यू सो मच नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनु होला।